अंकगणित पनि सिकियो, बीजगणित पनि सिकियो, अर्थशास्त्र पनि सिकियो, व्याकरण पनि सिकियो। हो, सबै थोक सिकियो, तर लडेपछि उठ्न सिकिएन भने कुनै पनि सिकाइले जिन्दगीमा अर्थ राख्दैन। जीवनमा जो पटक पटक लडेर पनि उठ्ने साहस गर्छ ऊ नै वास्तविक अर्थमा सफलताको हकदार बन्छ। जिन्दगी एक युद्ध मैदान हो, यहाँ लडिन्छ अवश्य नै, तर एकचोटि लडेपछि उठिएन भने उठेकाहरूले कुल्चिएर अगाडि जान बाध्य हुनेछन्। मित्रहरू, जापानमा एउटा अनौठो प्रचलन छ। त्यो हो कि जब उनीहरूको घरको कुनै सामान फुट्छ, जस्तै कि कहिलेकाहीँ कसैले गिफ्ट दिएको कप फुट्न सक्छ, कहिलेकाहीँ गमला फुट्न सक्छ, कहिलेकाहीँ पानी पिउने अम्खोरा, तब उनीहरू हामीले झैं उक्त फुटेको भाँडोलाई डस्टबिनमा फ्याँक्दैनन्। उनीहरूले उक्त टुटेको भाँडोका टुक्राहरूलाई सुनको जलपले जोडेर फेरि पुरानै भाँडो बनाउँछन् र त्यसलाई सम्झनाको लागि सजाएर राख्छन्। टुटेका टुक्राहरूलाई जब सुनको जलप लगाएर एक एक गरेर जोडिन्छ नि, तब त्यो भाँडाले नयाँ जन्म पाउँछ। यसरी पुनर्जीवन पाएको भाँडा बहुतै सुन्दर देखिन्छ। मित्रहरू, यो चलनको पछाडि छुट्टै फिलोसफिकल मिनिङ छ। यसै पनि जापानले प्राकृतिक हिसाबले धेरै विपत्तिहरू सामना गर्नु परिरहेको हुन्छ। कहिले जापानलाई भूकम्पले तहस नहस बनाउँछ त कहिले सुनामीले सोत्तर बनाउँछ, कहिले काहीँ नागासाकीले तर्साउँछ त कहिले हिरोसिमाले पोल्छ। तैपनि जापानिजहरू किन मजबुत छन्, किन विकसित छन् त? पीडाकै बीचमा पनि किन मुस्कान बाँड्छन् उनीहरू? किनकि उनीहरू लडेपछि उठ्न जानेका छन्, टुटेपछि फेरि जोडिन जानेका छन्। जापानिजहरू हो, हामीले पनि केही सिक्नुपर्छ यस प्रचलनबाट। जिन्दगीमा जोसुकै असफल हुन्छन्, तर असफल भए भनेर फुटेको भाँडोका टुक्रा जस्तै यत्र तत्र अल्पत्र परेर बस्ने होइन, बरु तिनै असफलता र घाइते टुक्राहरूलाई आशा रूपी सुनको जलपले जोडेर नयाँ जिन्दगी निर्माण गर्ने हो। भनिन्छ नि तिम्रो जिउका घाउका खतहरू तिम्रा कमजोरी होइनन्, ती त तिमी घाउलाई पनि जितेर अगाडि बढ्न सक्यौ भन्ने वीरताका निशानी हुन्। तिम्रा घाउका खतहरू भनेका तिमी घाउ भन्दा पनि बलियो रहेछौ भन्ने प्रमाण हुन्। शरीरमा जस्तै जीवनमा पनि त घाउ लाग्छ कहिलेकाहीँ। जिन्दगी सोचे जस्तो हुँदैन, जिन्दगीमा आँटेको काममा सफलता मिल्दैन, मन पराएको मान्छे आफ्नो बन्दैन, पुग्न चाहेको गन्तव्यमा नपुग्दै ठेस लाग्छ र बाटैमा रोकिनुपर्छ। आफैबाट जान अनजानमा गल्ती हुन्छ जिन्दगीमा। चाहे जेसुकै होस्, हरेक बखत नयाँ जीवन सुरुवात गर्ने आँट हुनुपर्छ। हिजो चाहे जतिसुकै फोहोर किन नगरिएको होस्, आज डायरीमा नयाँ पाना पल्टिएको छ, आज क्यालेन्डरको नयाँ पाना पल्टिएको छ। नयाँ सुरुवात, नयाँ जीवन। जीवनमा कहिलेकाहीँ तिमीबाट भुल भए होला, आफूलाई माफी देऊ। आफूलाई माफ नगरेसम्म तिमी भित्रको ग्लानी पखालिँदैन। आँटेको काममा असफल भयो होला, तैपनि काम गर्न नछोड। सजाएका कैयौं सपनाहरू चकनाचुर भयो होला, तैपनि सपना देख्न बन्द नगर। फेरि एकचोटि त्यही फुटेर सुनको जलपले एक एक गरेर जोडेर बनेको भाँडोको कहानी सम्झ त। जसरी त्यो भाँडा सजावटको लागि काम लाग्छ नि, त्यस्तै गरी तिम्रो जिन्दगीको पीडाको कथा पनि कसैको लागि प्रेरणाको स्रोत बन्न सक्छ। तिम्रो असफलताको कथा पनि कसैको लागि प्रेरणाको पाठ बन्न सक्छ। तिम्रो जिन्दगीको भूल पनि कसैको लागि सचेतनाको दियो बन्न सक्छ। बस तिमी हरेस नखाऊ, अगाडि बढ। कसलाई के थाहा छ कि भोलि उदाउने सूर्यले के लिएर आएको हुन्छ भन्ने कुरा? कसलाई के थाहा भोलिको समयले कस्तो परिस्थिति ल्याउनेछ? यस धरतीमा सबैलाई आफ्नो गल्ती सच्याउने स्थान छ। यस धरतीमा सबैलाई आफ्नो गल्तीबाट सिक्ने अधिकार छ। तिमी यसै धरतीको पुत्र त हौ। धरतीमा तिम्रा लागि पनि घाम झुल्किनेछ, तिम्रा लागि पनि बतास चल्नेछ। हो, तिम्रा लागि पनि उपयुक्त समय फिर्नेछ। धैर्यताका साथ कर्मको बाटोमा हिँड्दै जाऊ, गन्तव्य तिम्रै पाउ चुम्न आइपुग्नेछ। तर जिन्दगीमा तारतम्य मिलाउन जानिएन कि? कहिलेकाहीँ सबै मरमसला भएर पनि मिठो स्वादको परिकार तयार पार्न चुकियो कि? कहिलेकाहीँ कपको पिँधमा भएको चिनी चम्चाले नघोलिकनै तीतो कफीसँग गुनासो गर्दै पो बसियो
बसियो कि कहिलेकाहीँ आफैसँग भएको चिज नदेख्नाले र नचिन्नाले गरिब हुनुपर्छ। गरिब हुनुको कारण अभाव भन्दा बेसी अज्ञानता हो। धन नभएर भन्दा पनि मानिस धन नचिनेर गरिब हुन्छ। मान्छे क्षमता नभएर भन्दा पनि क्षमता नचिनेर असफल हुन्छ। दर्शकवृन्द नमस्कार, सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु र बोल्दैछु डाक्टर ताराजी। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरु हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागिरहेको छ भने आफ्ना साथीहरुसँग शेयर गर्न नबिर्सनुहोला। आउनुस् मित्रहरु, बाँकी प्रसंगतिर लागौं। एउटा प्रसंग जोडिहालौं। नेपाली समाजमा गन्धर्वहरुलाई गाइने पनि भनिन्छ, किनभने उनीहरुको पुर्ख्यौली पेशा नै सारङ्गी रेटेर गीत गाउनु हो। अहिले त धेरैले आफ्नो पेशा छोडे, तर पहिले यो पेशा पुस्तान्तरण हुने गर्थ्यो, अर्थात् गीत गाउने पेशा हजुरबाउबाट बाउले, बाउबाट छोराले सिक्ने गर्थ्यो। कुनै गाउँमा एक गन्धर्व बस्ने गर्थ्यो। उसले गाना बजाना गरेर आफ्नो परिवार पाल्ने गर्थ्यो। उसको एउटा छोरा थियो। उसले चाहन्थ्यो कि आफ्नो छोरा ठूलो मान्छे बनोस्। त्यसैले विदेशीको सहयोग र आफ्नै पनि पहलमा उसले छोरोलाई शहरमा राखेर पढायो। छोरोले होस्टल बसेर बोर्डिङ स्कुलमा पढ्न सुरु गर्यो। बाबुले गाउँमा दुःख गरेर छोराको लागि आफू सक्दो खर्च भर्न थाल्यो। छोराले धेरै पढ्यो, जान्ने सुन्ने भयो, तर उसँग व्यावहारिक ज्ञान भने भएन। आफ्ना बाबा आमा, आफ्ना पुर्खा उसलाई कसैको मतलब थिएन। विदेशीले उसलाई पढाउन त पढाइदिए, तर ऊ आफैले त्यति धेरै दिलचस्पी नदेखाएको हुनाले उसले आफ्नो पढाइ सकेपछि कतै पनि भने जस्तो काम पाउन भने सकेन। सुरुमा त विदेशी सहयोग आउँथ्यो, जीवन सहजै चलेको थियो, तर जब जिन्दगीको रथ आफै चलाउनु पर्ने भयो तब उसलाई गाह्रो हुन थाल्यो। मित्रहरु, एक दिन ऊ शहरमा बाँच्नै नसक्ने स्थिति भएपछि गाउँमा फर्कियो। गाउँमा उसका बाबा आमा मरिसकेका थिए, घरमा कोही पनि थिएनन्। उसले आफू जन्मेको घरको बन्द तालचा खोल्यो। धेरै दिनदेखि बन्द भएको हुनाले घरभित्र माकुराले जालो लगाएको थियो, कसिङ्गर थुप्रिएको थियो। ऊ घरभित्र पस्यो। उसले यताउता बाउले कुनै सुनचाँदी वा यस्तै कुनै बहुमूल्य सामान राखेका छन् कि भन्दै खोज्यो। उसले पुरानो बाकस खोल्यो, काठको सन्दुक खोल्यो। उसले आफूले सोचेको जस्तो र बहुमूल्य कुनै पनि सामान भेटाउन सकेन। उसले घरभित्रबाट अनेक कसिङ्गर, पुराना च्यातिएका लत्ता कपडा, सामानहरू र खिया लागेका भाँडाकुँडाहरू जम्मा गरेर कवाडीलाई बेच्न थाल्यो। ठीक त्यसै बेला एक संगीतकार पनि त्यही बाटो हुँदै कतै जाँदै थियो। संगीतकारले देख्यो कि कवाडीको मूल्यमा एउटा बहुमूल्य सारङ्गी पनि तिनै सामानसँगै बेच्न लागिएको छ। कवाडीवालाको हातबाट संगीतकारले त्यो सारङ्गी आफ्नो हातमा लियो। उसले देख्यो कि सारङ्गीका कुनै तारहरू लत्रिएका थिए, कुनै तारहरू धेरै कसिएका थिए। संगीतकार टुक्रुक्क भुइँमा बस्यो, सारङ्गीमा लागेको धुलो पुछपाछ गर्यो, लत्रिएका तारलाई कस्यो, कसिएका तारलाई अलि खुकुलो पार्यो र त्यसमा संगीत भर्न सुरु गर्यो। उसले सारङ्गीबाट यति मिठो धुन निकाल्यो कि त्यहाँ एकैछिनमा सारा गाउँलेहरू जम्मा भए। एकैछिनमा सारङ्गी वादकको अगाडि स्वतस्फूर्त पैसाको रास थुप्रिन थाल्यो। अघि कवाडीको मोलमा आफ्ना बाबुका सारा सरसामान बेचेर घरमा गएर लम्पसार सुतिरहेको त्यो बेकामे केटाको निद्रा पनि संगीतले बिथोलियो। उसले आजसम्म यति मिठो संगीत सुनेकै थिएन। ऊ हतार भिडतिर दौडियो। यसो हेर्छ त आफैले अघि काम नलाग्ने भनेर मिल्क्याएको चिजबाट त्यति मधुर संगीत गुन्जिरहेको छ। उसले संगीतकारलाई सोध्यो, सर तपाईले कसरी यस्तो भाँडोमा पनि संगीत ल्याएर भर्नु भएको? त्यो मान्छेले मुसुक्क हाँस्दै भन्यो, भाइ मैले यसमा कतै बाहिरबाट संगीत ल्याएर भरेको होइन। संगीत त यसैमा थियो, मात्र मैले त्यसलाई कलात्मक ढंगले बाहिर निकालेको मात्र हुँ। जुन बेला यसका तारहरू लत्रिएका थिए अनि कुनै तार कसिएका थिए, मैले सबैलाई सन्तुलित कसाईमा बाँधे र तिमीले जुन कुरालाई काम नलाग्ने भनेर फ्याँक्यौ त्यसैलाई मैले बहुमूल्य बनाइदिएँ। त्यसैले बाबु, कुनै पनि चीज कस्तो भन्ने कुरा त्यो चीज कसको हातमा पर्यो भन्नेमा निर्भर गर्छ। हेर त हाम्रो जिन्दगी पनि त्यस्तै हो। हामी भित्र पनि सारङ्गीमा जस्तै मिठो संगीत हुन्छ, तर त्यो कहिल्यै निस्किन पाउँदैन बाहिर, किनकि हामीले आफ्ना कसिएका र लत्रिएका तारहरूलाई मिलाउन जान्दैनौँ, त्यसमा कला भर्न जान्दैनौँ। संगीत साधकले जस्तै धैर्य गरेर तारहरूलाई रेट्न जान्दैनौँ, मेहनत गर्न जान्दैनौँ।
त्यतिन्जेल केटो असिन पसिन भएको थियो। उसलाई आफ्नो भूल महसुस भएको थियो। आफूसँग सबै थोक भएर पनि त्यसलाई चिन्न र मिलाउन नसकेको कुरा उसलाई प्रष्ट भइसकेको थियो। संगीतकारले पछाडिबाट थपथपाउँदै लौ आफ्नो सारङ्गी राखिराख, तिमी त पढे लेखेको पनि त छौ, तिमीले त बाउले भन्दा धेरै गर्न सक्छौ भन्दै उसलाई सारङ्गी थमायो र त्यहाँबाट गायब भयो। आबुई एकैछिन त्यो केटा तर्सियो। उसले बल्ल चाल पायो कि त्यो संगीतकार त अरू कोही नभएर उसकै आफ्नै मृत बाबु थियो, जो प्रेतको रूपमा आफ्नो छोरोलाई जीवन शिक्षा दिन त्यहाँ संगीतकार भएर उपस्थित भएको थियो। धन्यवाद।